यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। मोहन विक्रम सिंह उहाँ नेकपा मसालका महामन्त्री हुनुहुन्छ। झन्नै 86 वर्षको उहाँ हुनुभयो। विक्रम सम्मत 1992 साल वैशाख 3 गते उहाँ जन्मनु भएको रहेछ। काठमाडौँमा जन्मेको उस बेला, तर उहाँ खास उहाँको घर प्युठान। उहाँको अलिकति राजनीतिक इतिहास हेर्दा प्रारम्भमा उहाँको पिताजी अलि राज संस्थाप्रति अनुकूलको व्यक्ति हुनुहुँदो रहेछ, फलत इतिहासले त्यस्तो देखाउँछ। मोहन विक्रम सिंहले बुवा सामुन्ने नै बुवाका खिलाफमा विद्रोह गर्नुभएको देखा पर्छ। उहाँ प्रारम्भमा नेपाली काङ्ग्रेस, तत्पश्चात नेपालको कम्युनिस्ट आन्दोलनको एउटा भीष्म पितामहको रूपमा उहाँ स्थापित हुनुभयो। नेकपा मसाल राजनीतिक हिसाबले अर्धभूमिगत छ। उहाँले ओभरग्राउन्ड पोलिटिक्समा त्यति क्रियाशीलता दर्शाउनु भएको छैन, तर संसारका कम्युनिस्टहरूका लागि र नेपालका कम्युनिस्ट अगुवा र पछुवा कार्यकर्ताहरूका लागि पनि उहाँ एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ। मोहन विक्रम सिंहसँग आज म समग्रमा नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको पछिल्लो राजनीतिक अवस्था, ऐतिहासिक पक्ष यावत विषयलाई कतिपय विश्लेषणसँग सम्बन्धित छ, कतिपय सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँ। धन्यवाद। तपाईँसँग मलाई कुरा गर्दा बडा गौरव यसकारण महसुस भइरहेको छ, तपाईँको जुन ढङ्गले तपाईँ सार्वजनिक हुने सवालमा अलि रुचि राख्नुहुन्न र तपाईँको पार्टी अर्धभूमिगत अवस्थामा अहिले पनि छ, तर तपाईँसँग म एउटा स्क्रिनमा कुरा गर्न पाउँदा मलाई बडा खुसी लागेको छ। अब म तपाईँसँग सिधै विषयमा प्रवेश गर्छु। तपाईँ एउटा यस्तो चश्मदिद हुनुहुन्छ, नेपालको वाम आन्दोलनको एउटा अगुवा, मैले एउटा महाभारतको भीष्म पितामहको संज्ञा पनि मैले यसकारण दिएँ तपाईँसँग कुरा गर्दा मलाई खुसी पनि लागेको छ। तर मानिस जो ढङ्गले जुन ढङ्गले आश गर्थे कम्युनिस्टहरू यो देशमा राजपाट गर्ने हैसियतमा पदार्पण गरे भने त्यो त निष्फल सिद्ध भयो नि। घटनाले एकपछि अर्को घटनाले त्यस्तो देखाउँछ। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई नेपालीजनले मत पनि दिए, झन्नै 2/3 बहुमत निकटको अवस्था यो सरकारको छ, पार्टीभित्रको आन्तरिक किचलो त्यत्तिकै छ, जनताको विषय केही कतै सम्बोधन हुन सकेको छैन, मुलुकको आन्तरिक राजनीतिमा बाह्य पक्षको खुल्लम खुल्ला हस्तक्षेप छ, उनीहरू निर्णायक, नेपालीजन निरीह। यो त मेल खाएन। तपाईँहरू जो कल्पना गर्नुभएको थियो काहीँ न काहीँ सफ्ट कर्नर, सायद तपाईँ कम्युनिस्ट भएको हुनाले यो सरकारप्रति पनि सफ्ट कर्नर राख्नुहुन्छ होला, घटनाले त्यस्तो देखाएन। तपाईँ के भन्नुहुन्छ? कृपया मैले यहीँबाट सुरु गरेँ। कृपया कम्युनिस्ट आन्दोलनलाई हेर्दाखेरि आज कम्युनिस्टको नाममा, कम्युनिस्ट पार्टीको नाममा सरकार छ, तर कम्युनिस्ट पार्टीको नाममा सरकार भएर नै त्यो सबै ठाउँमा कम्युनिस्ट हुँदैन। विश्वको र नेपालको नि कम्युनिस्ट आन्दोलनलाई हेऱ्यौँ भने हामीले के देख्छौँ भने कम्युनिस्ट आन्दोलनभित्र लगायतका बेला बेला गलत प्रकारका धाराहरू देखा पर्ने गरेका छन्। नेपालकै उदाहरण लिउँ, यहाँ रायमाझी आए, पार्टीका महामन्त्री थिए केशरजङ राईमाझी, बहुमत थियो, उनले आफूलाई सत्ता कम्युनिस्ट ठान्दा थिए, तर त्यो सत्य थिएन। त्यसै खुर्सेपलाई ल्याउँ, उसले आफूलाई एउटा सच्चा कम्युनिस्ट भनेर स्टालिनको विरोध गरे, क्रुसेफको कुरा गर्नु, विरोध गरे, तर उनीहरूको नेतृत्वमा त्यहाँ के भयो भने दुईवटा काम भयो, एउटा समाजवादी व्यवस्थाको अन्त भयो र पुँजीवादको स्थापना भयो, एउटा चाहिँ कम्युनिस्ट पार्टीको विघटन भयो। त्यस कारण कम्युनिस्ट भनेर नामका आधारमा मात्र
सबैलाई कम्युनिस्ट थाने चिजलाई हामीले सही मान्दैनौँ। नेपाललाई पनि त्यही सन्दर्भमा गएर बुझ्नुपर्छ। यो अहिले नेपाल कम्युनिस्ट पार्टी भनेर छ नेकपा, त्यो नेकपा वास्तवमा हामी उनीहरूले आफूलाई कम्युनिस्ट बताउँछन्, जस्तो कुनै दिन खुसीले बताउँथ्यो, कुनै दिन डाक्टर केशवचन्द्र राय मान्छेले बताउँछ, आज उनीहरूले बताउँछ। तर उनीहरू वास्तवमा उनको सम्पूर्ण चरित्र कार्यशैली हेर्दाखेरि उनीहरू कम्युनिस्ट होइनन्। त्यस कारण त्यही एङ्गलबाट नै हामी चिजलाई हेर्नुपर्छ। त्यस कारण जनताले कम्युनिस्ट भनेर उनलाई विश्वास गरे, ठुलो जनमत उनीहरूले प्राप्त गरे, त वास्तव उनीहरू कम्युनिस्ट थिएनन्। त्यस कारण उनको सम्पूर्ण कार्यप्रणाली कम्युनिस्टको जस्तो भएन, र बुर्जुवाहरूको पनि जो भ्रष्ट तत्त्वहरूको जस्तो एउटा कार्यप्रणाली हुन्छ, त्यही प्रकारको अब उनको कार्यप्रणाली रहने गरेको छ। त मानिसहरूलाई आम रूपमा उनीहरूलाई कम्युनिस्ट ठान्छन्, त्यो भ्रम हो। जस्तो कुनै बेला केशवचन्द्रलाई माने, कुनै बेला के खुसीलाई माने, यो परिप्रेक्ष्यमा नै हामीले उनीहरूको गतिविधि हामीले बुझ्नुपर्छ। तुलनात्मक तपाईँ अलिकति सफ्ट कर्नर चाहिँ राख्नुहुन्छ, यो कम्युनिस्ट नामधारी नै भए पनि भन्ने अर्थमा बुझौँ। किनभने हिजोका दिनमा पञ्चायतको खिलाफमा तपाईँ आन्दोलन रहनुभयो, 9 वर्ष झन्नै जेल पनि बस्नुभएको रहेछ। अब अर्को काङ्ग्रेस त तुलनात्मक हिसाबले केपी ओलीले र प्रचण्डले नेतृत्व गरेको नेकपाप्रति चाहिँ अलिक सफ्ट कर्नर राख्नुहुन्छ कि एकै रूपमा हेर्नुपर्छ? उनीहरूलाई चाहिँ हाम्रो नेकाहरू राप्रपाहरू जुन एउटा पार्टीहरू छन् त्यसको बराबरीमा उसलाई राख्दैनौँ हामी। काङ्ग्रेस र राप्रपा बराबरीमा राख्नुहुन्न? किन उसलाई हामीले कम्युनिस्ट ठान्दैनौँ। तर देशभत्र जनताले वामपन्थी शक्ति मान्छौँ, कम्युनिस्ट होइन, तर देशभत्र जनताले वामपन्थी शक्तिहरू, त्यस कारण राप्रपाहरू काँसभन्दा उनीहरू पर्सेल छन्। त्यस अर्थमा जस्तो गन्तहरूको विषयमा, धर्म निषेधको प्रश्नमा, कतिपय राष्ट्रिय प्रश्नमा पनि उनको बढी प्रसिद्ध भूमिका छ। यसै हामीले कसैलाई मूल्याङ्कन गर्दाखेरि उनीहरूलाई खालि आत्मघात किसिमबाट पूर्वाग्रह युवा जिस्कुलले कसरी मूल्याङ्कन गर्दैन? राजालाई पनि गरौँ, हामीले राजालाई हामीले विरोध गरौँ, मन्त्रालय त कोदारी राजमार्ग पूर्वोत्तर राजमार्ग बनाउँदाखेरि काँसबाट विरोध गर्यो, हामीले जोरदार किसिमबाट समर्थन गर्यौँ। यसरी कसैलाई हेर्ने हाम्रो देशको पूर्वाग्रह युक्त हुँदैन, वस्तुगत प्रकारले उनका नीति कार्यक्रमको आधारमा हाम्रो मूल्याङ्कन हुन्छ। त्यसैले उनीहरूको यो चाहिँ जो चरित्र छ, उनीहरूको एउटा वामपन्थी चरित्र पनि छ, र देशभर जनताकोमा उनीहरू केही अर्थमा अरू प्रतिभा पार्टीहरूभन्दा अगाडि छन्। त्यस अर्थमा खालि सर्कल राख्ने मात्र होइन, त्यस अर्थमा उनीहरूलाई हामीले समर्थन पनि गर्छौँ। किनभने कहिलेपल्ट हामीले खालि उसलाई मात्र होइन, जस्तो विरोधी पार्टीहरूलाई काँसलाई भन्नुहोस् गिर्जालाई हामीले समर्थन गऱ्यौँ, जस्तो उनले जब पञ्चायत व्यवस्था विरुद्ध सङ्घर्ष गरे हामीले उसलाई समर्थन गऱ्यौँ, ठिक यसै गरेर सुशील कोइरालालाई हामीले कहिलेपल्ट हामीले समर्थन गरेका छौँ। यसरी भएर के हुन्छ भने हामीले कसैलाई पूर्वाग्रह युक्त किसिमबाट हामीले विश्लेषण गर्दैनौँ, हामीहरूको वस्तुगत चरित्रका आधारमा नै उनीहरूलाई हामीले विश्लेषण गर्छौँ। त्यस अर्थमा यसप्रति पनि हाम्रो समर्थनको भावना छ, तर समर्थन त्यो समर्थन एकवटा समर्थन भयो, उनीहरूका गलत नीति कार्यक्रमहरूको तीव्र रूपमा संशोधन प्रक्रिया आलोचना गर्दै सङ्घर्ष गर्दै। अनि 2-3 कुरा मैले उठान गरेँ नि त, 12 बुँदे दिल्ली सहमति भएको यहाँलाई ज्ञान छँदैछ, 12 बुँदे दिल्ली सहमतिमा प्रचण्डजी, बाबुरामजी अनि त्यस बेलाको अब गिरिजाप्रसाद कोइराला, तत्कालीन वाम मोर्चाहरू अनि माधव कुमार नेपालजीहरू पनि महत्त्वपूर्ण निर्णायक भूमिकामा रहनुभयो। महाकाली सन्धिको यहाँले झलझल सम्झिरहनु भएको होला। अनि नेपालको कतिपय सवालमा, नेपालको राजनीतिक परिवर्तनमा भारतीयहरूको जो थिचोमिचोको तपाईँहरू कुरा गर्नुहुन्छ नि, 45 सालको नाकाबन्दी पनि झलझल सम्झिरहनु भएको होला, 62-63 को नाकाबन्दी पनि झलझल सम्झिरहनु भएको होला। यो सबै चरित्र हेर्दा देशभक्त, राष्ट्रवादी, तुलनात्मक, त्यो सबै महाकालीको नि मैले कुरा गरेँ, यावत हेर्दाखेरि कहाँबाट तपाईँ पाउनुहुन्छ त्यहाँ र तपाईँले काहीँ न काहीँ त्यो सफ्ट कर्नर राख्नुपर्ने कारण? यसलाई हामी 2 प्रकारले हेर्छौँ, एउटा रणनीतिक रूपले, एउटा कार्यनीतिक रूपले। रणनीति भनेको केही दीर्घकालीन प्रकारको हाम्रो एउटा दृष्टिकोण हुन्छ उनीहरूलाई हेर्ने। तर दीर्घकालीन दृष्टिकोणले जस्तो भनौँ, नेपाली काङ्ग्रेसलाई हामी प्रतिनिधि शक्ति मान्छौँ, त्यो कतिपय यस्ता अवस्थाहरू आउँछन् जोसँग उसले उसँग फेरि हामी एकता पनि गर्छौँ। जस्तो गणेश पाण्डको नेतृत्वमा पञ्चायत व्यवस्था विरुद्ध आन्दोलन चल्यो, त्यसले हामीले समर्थन, नेपाली काङ्ग्रेस प्रतिको हाम्रो देशको मूल रूपमा त्यो प्रतिक्रिया हो भनेर
तर छैसरको आँगनमा धान उनको साथमा भयौँ। बसेर त्यसमा उनीहरूको साथमा हामी भयौँ। बसेर त्यसमा हामी मधेसवादीहरूसित पनि हामी साथमा भयौँ। यसै गरी के चाहिँ कतिपय प्रतिक्रिया शक्तिहरूलाई पनि दीर्घकालीन रूपमा रणनीतिक रूपमा उसको चरित्र जति गलत भए पनि कुनै खास टाइममा उसले कुन प्रकारको भूमिका खेल्छ त्यसको आधारमा उसलाई समर्थनलाई विरोध गर्छौँ। हामीले महाकाली सन्धिमा केपी शर्माको ओलीको विषय हामीलाई थाहा छ, उसले पनि महाकाली सन्धिलाई पारित गर्न उनको मुख्य भूमिका रह्यो र त्यस कारण त्यसप्रति हाम्रो विरोध छ। र त्यो भनेर राजा जस्तो मैले भने राजाप्रति हाम्रो विरोध र उनको पञ्चायती तासलाई व्यस्त त कोदारी राजमार्गको कुरा आउँदाखेरि पूर्व पश्चिम राजमार्ग आउँदाखेरि यो प्रतिक्रिया नै हो, राज संस्था हो, तारासँग गरेर हामीले उनलाई चाहिँ अलग गरेनौँ, त्यो नीतिलाई उसलाई हामीले संस्था गर्यौँ। यसरी हामी के जस्तो यो हामीहरूको एउटा हेर्ने तरिका हो। कुनै एउटा पूर्वाग्रह युद्ध नगरिकन वस्तुगत कुनै खास तात्कालिक नीति कार्यक्रमको आधारमा हामी हेर्छौँ। त्यही किसिमले अब महाकाली सन्धिमा उसले विरोध गरे र अहिले कालापानी लिपुले लिम्बुवा धाराको विषयमा नेपालको नक्साको विषयमा उसले निर्णय गरे त्यहाँ फेरि हामी सकारात्मक बोल्यौँ। त्यसमा हामी कालापानीसँग जोड्दैनौँ, कालापानीको प्रश्नमा कालापानीमा हामी विरोध गर्छौँ। जस्तो मैले भने राजाको विरोध गर्दाखेरि उसको तानाशाही व्यस्त हो भनेर हामीले भनेर कोदारी राजमार्गले त्यसलाई जोडेनौँ, कहाँसँग जोडौँ त्यो बेला त्यसको विरोध गर्नु राजाको कदमको हामीले गरेनौँ। यसको यसै हामीले हेर्ने के छ कुनै पनि राजनीतिक पार्टीलाई कसैलाई हेरै दिसको हमेसा हमेसा सन्तुलित प्रकारको हुन्छ र उसको कुनै खास बेलाको वस्तुस्थितिको आधारमा बिना पूर्वाग्रह हामीले समर्थन वा विरोध गर्छौँ। अब कुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ भने नि अहिले भलै केपी ओलीको नेतृत्वको जुन सरकार छ यसलाई दुई तिहाई बहुमत निकटको अवस्था छ, तर प्रधानमन्त्री केपी ओलीलाई सके दुवै पदबाट पार्टी अध्यक्ष र प्रधानमन्त्री पदबाट दुवैबाट घोक्र्याउने, नसके एउटाबाट त खुस्काउने, यस्तो हिसाब किताब देखा पर्यो। यसका पछाडिका कतिपय मानिसहरूको बुझाइमा कालापानी लिपुलेक लिम्पिया धुराका सन्दर्भमा केपी ओलीले लिएको अडान अनि भारतीयहरू उपर अलि छुचो ढङ्गले प्रस्तुत भएको भन्ने पनि एउटा दृष्टिकोण जोड्दै उनले बोलेका कुरालाई पनि आधार मान्दै उनी विरुद्ध प्रहार भएको विषयलाई खड्गो ओली निकटका मानिसहरूको बुझाइमा यो दक्षिणतिरको अलिकति हावाले त्यहाँ काम गरेको छ भन्ने त्यस्तो बुझाइ छ। जसरी 45 सालमा नाकाबन्दी जसको कारण पञ्चायतको घुँडा टेक्ने, किनभने पञ्चायत तानाशाही त छँदै थियो तर त्यसका बावजुद पनि राजालाई जुन कर्नरमा पार्ने काम गरे त्यसको पछाडिको कारण त्यो पनि प्लस भएको, भलै तानाशाही पञ्चायती थियो अनि 62-63मा पनि उनीहरूसँग जोरी खोज्दाको कारण उनलाई गलत्याइएको घटनासँग मानिस जोड्न थाले के। अब यो स्थितिमा केपी ओलीको बहिर्गमन ठिकी बेठी तपाईँ के भन्नुहुन्छ? पहिलो कुरो त हामीले के स्पष्ट गर्न चाहन्छौँ भने आज केपी शर्माको जस्तो दुवै पदबाट राजीनामाका जो कुराहरू उठिराखेका छन् यसको पछाडि हामीले दुईवटा कारणलाई हेर्छौँ, एउटा बाह्य कारण एउटा आन्तरिक कारण। बाह्य र आन्तरिक दुवै यी दुईवटा बेरबेर किसिमबाट उनको आफ्नो किसिमबाट विकास भएको छ। उहाँहरू एउटा कालापानी लिपुलेख लिम्बा धरा समेत अनि नेपालको नक्साको ती भूमिलाई नेपालमा देखाएर नक्साको प्रकाशन यसको यसको कारणले केपी शर्माको भारतमा ठुलो विरोध भइरहेको छ, हामी सबैलाई थाहा छ। त्यहाँको मिडियामा पनि त्यहाँको गभर्मेन्ट सर्कलमा पनि सबैतिर त ठुलो विरोध भइरहेको छ। वास्तव यो यिनको अहिले मात्र होइन इन्डियाको यो हमेसा यो ऊ रहेको छ डिस्कन कि कसैले पनि उसको त्यो जो उसको जो साम्रवादी स्वरूप छ यदि त्यसलाई पहिले यो साम्रवादी स्वरूपमा विकास भइसकेको थिएन, विस्तारवादी रूपमा थियो, उसको नेपालप्रतिको जो एउटा नीति छ विस्तारवादी या साम्रवादी त्यसको कसैले पनि विरोध गर्यो भने त्यसलाई असह्य हुन्छ उसको लागि। त्यस कारण हामीले पहिले देखाएको छौँ उदाहरणको लागि केपी शर्मा पहिले प्रधानमन्त्री हुँदाखेरि चिनसितको सम्बन्ध विस्तार गर्नुलाई प्रयत्न गरे, त्यो भारतको इच्छाको विपरीत थियो। पेट्रोलियम ग्यास अनि यातायात पारमार्गिक सम्झौताहरू गरे, त्यस कारण भारतीय ग्रान्ड डिजाइनमा नै त्यसैलाई
त्यसबेला बनेको गठबन्धन जो एमालेको माओवादी केन्द्रको थियो गठबन्धनमा फुट पारेर त्यो सरकारलाई अपदस्थ गराएको थियो त्यो आम रूपमा थाहा भएको त्यो भूमिका इतिहासको कुरामा चाहिँ भयो भने होइन त्यो भूमिका अहिले पनि कायम छ यिनीहरू यो भूमिका खेलिरहेको छ उसले उक्तवी शर्मालाई जस्तै हटो निमाउनुको कोसिस तर त्यसको अर्थ हामी के मान्दैनौँ भने अहिले जो यो नेकपाभित्र जुन उनको राजनाको माग गरेको छ त्यसको परिणाम हो त्यही षड्यन्त्रको अङ्ग हो भने हामीले त्यसरी मान्दैनौँ किनभने हामीलाई थाहा छ यो लिपुले कालापानी इत्यादिको नक्सा नेपालको नक्साको प्रकरण सुरु हुनुभन्दा पहिले नेकपाभित्र अन्तर्विरोध थियो यिनीहरूले प्रधानमन्त्रीको राजीमा मारिराखेका छन् त्यस कारण त्यो भइरहेको हुनाले यो त्यस कारण यसलाई त्यसको परिणाम हो भनेर त्यसलाई जोडेर हेर्ने हामीले त्यो हाम्रो सही बाल्यो तर यति त्यसका साथै अर्को पक्ष पनि स्पष्ट छ त्यो पक्ष के हो भने यो नेकपाभित्र चलेको अन्तर्विरोधलाई उसले यिनीहरूले बढीभन्दा बढी उपयोग गर्ने प्रयत्न गर्छ उसले तर पर्याप्त गर्छ किन यो कुनै पनि त्यहाँ उसले कोही स्थानबाट हटाउनु छ त्यहाँ चाहिँ यो अन्तर्विरोध चलिरहेको छ भने त्यसलाई त्यसमा उसले खेल्न प्रयत्न नगर्ने भनेको त आउँदैन खेल्ने प्रयत्न गर्छ त्यसमा हट्ने प्रयत्न गर्छ तर अर्को चाहिँ नेकपा ऊ त इन्डियाले जो त्यसको विरोध गर्यो त्यो विषय हटाउने कोसिस गरेको छ नेपाल राष्ट्रको पक्षमा त्यो अडानिएको कारणले तर यो उनीहरूको संसदभित्र जुन अन्तर्विरोध भएको छ त्यो केपी शर्माको गलत कार्यप्रणालीको कारणले हो गलत कार्यप्रणाली दुईवटा कुरा एउटा कुरा स्वयं पार्टीको सञ्चालनमा अत्यन्त व्यक्तिवादी र अराजपारी प्रकारको एउटा स्वच्छाचारी प्रकारको उनको कार्यपालिक र पार्टीको एउटा नेताको हैसियतले जसले पनि हामीले के काम गर्छौँ कसो गर्छौँ म पदमा रहन्छु रहन्न भने पार्टीले निर्णय गर्ने कुरा हो पार्टीको निर्णय हामीले स्वीकार गर्नु पर्छ त्यो उसले त्यसलाई उपेक्षा गर्ने गरेका छन् पार्टीले केही निर्णय गरे भने आफ्नो किसिमबाट जाने गर्छ व्यक्तिगत कार्यप्रणाली प्रणाली उनको स्वच्छाचारी प्रकारको रहेको छ ठिक त्यही प्रकारको अर्को सरकारको सञ्चालनमा पनि उनको गलत कार्यप्रणाली रहेको छ उदाहरणको लागि तपाईँ देख्नुहुन्छ सबैतिर जस्तो यही अहिलेका तिन क्षेत्र सामान खरिदको प्रकरणमा आएको भ्रष्टाचारका काण्डहरू यो यस्ता कुराहरू आएपछि उसले छानबिन गरेर आउनु पर्थ्यो दोषीलाई सजाय गरेर आउनु पर्थ्यो दोषी हो कि होइन छानबिन गर्नु तर उसले सिधै पक्षपेषण गरे संसदभित्र र बाहिर कुनै भ्रष्टाचार भएको छैन अनुभूति भएको छैन भनेर उसले त्यो भनिराखेका छन् फेरि त्यसबाहेक उसले अहिले सम्पूर्ण कार्यप्रणालीमा पनि उनको बढी स्वच्छाचारी प्रकारको छ देशको जो अहिले कोरोना भाइरसको कुरा गरौँ क्वारेन्टाइनहरूको व्यवस्था कुरा गरौँ यो सबैभन्दा राम्रो व्यवस्था भइरहेका छन् यो त केही उदाहरण सिन्डिकेटको कुरा आयो अरू कयौँ कुराहरू आयो उसले माफिया ग्रुपहरूले कयौँ प्रभाव जमाइरहेका छन् यसमा त्यहाँ पनि उनीहरूले एउटा पार्टीसँग सल्लाह गऱ्यो भन्दा आफ्नै किसिमको व्यक्तिगत रूपमा काम गर्ने त्यस प्रकारको आफ्नो त्यो सर्कल बनाएर काम गर्ने उनीहरू प्रति यही कारणहरू गर्दाखेरि यो उनको पार्टीभित्र उनको उठेको असन्तोष छ यो कारणले हो दुईवटाको कारण उत्पत्तिको कारण बेग्लै छ पृष्ठभूमि बेग्लै छ तर कहिले छ चाहिँ जोडेर पनि सक्छन् यिनीहरूले यसलाई उपयोग गर्न पनि सक्छ त यथास्थितिमा चाहिँ केपी ओली बाहिरिनु मुलुकका लागि ठिक सन्देश जान्छ कि गलत जान्छ तपाईँ चाहिँ के ठान्नुहुन्छ राजीनामा दिनु ठिक कि नदिनु ठिक एज अ एउटा तपाईँ पार्टीको महामन्त्रीको नाताले नेकपा मसालको महामन्त्रीको नाताले के भन्नुहुन्छ यो चाहिँ अहिलेको करेन्ट सिचुएसन भएकोले मैले अलिकति यसलाई चाहिँ खिपेर नै के ठान्नुहुन्छ तपाईँ यस्तो छ यो के छ भने केपी शर्मा प्रधानमन्त्री छन् अध्यक्ष छन् उनी व्यक्तिगत हैसियतले भएका होइनन् पार्टीको संसदले पार्टीको बलले पार्टीको मत गरेर उनीभएका हुन् उनी प्रधानमन्त्री रहन्छन् या रहन्नन् हट्छन् अध्यक्षमा रहन्छन् रहन्नन् त्यो पार्टीले निर्णय गर्ने कुरा पार्टी एकत्र म एक्लै छ म प्रधानमन्त्री बनिराख्छु अध्यक्ष बनिराख्छु भनेर भन्छन् भने त्यो व्यक्तिगत शैली हो एउटा पार्टीको नेताले आफ्नो पद्धति होइन जस्तो हामी अन्तर्राष्ट्रिय रूपमा देख्छौँ कहीँ ठुल्ठुला नेताहरू हुन्छन् प्रधानमन्त्री हुन्छन् राष्ट्रपति हुन्छन् पार्टीले निर्णय गर्छ त्यसमा हटेका हुन्छन् त्यसको उनको यो प्रवृत्ति हामी जहाँ कमजोर कहाँ देख्छौँ भने पार्टी एकत्र छ म एक्लै एउटा मैले आफ्नो प्रवृत्ति काम गर्छु भन्ने जो शैली हो त्यसलाई गलत हुन्छ यो प्रश्न हाम्रो अगाडि केपी शर्मा रहन्छन् या केपी शर्मा सत्रमा नेकपाभित्र अर्को आउँछ त्यो हामीलाई महत्त्वपूर्ण प्रश्न भयो त्यो मुख्य चाहिँ हामीहरूको सम्पूर्ण हामीले उनलाई समर्थन गरेको पनि उनको भूमिका पनि त्यो एउटा चाहिँ नेकपाको त्यसको सङ्गठन त्यसको हजारौँ हजारौँ कार्यकर्ताहरूको सङ्गठनको हैसियतले हो केपी शर्माको जो पोजिसन छ त्यो पनि उनको व्यक्तिगत कार्यले बनेको पोजिसन होइन त्यो पार्टी त्यसको सङ्गठन त्यसको आधार त्यसले तलसम्म गरेको त्याग र बलिदानहरूको पृष्ठभूमि त्यो बनेको त्यस कारण उनले जहिले पनि
त्यो संस्कृत मर्यादा मानेर काम गर्नुपर्छ, उनी रहने या हट्ने त्यो उसले पार्टीलाई छोडिदिनुपर्छ। तर सन्देश त गलत जाने भयो नि त, भारतीयहरू अब प्रधानमन्त्रीकै इर्द गिर्दका मानिसहरूको कुरा अनुसार है, भारतीयहरू चाहन्छन् केपी ओलीलाई गलत ल्याउन, त्यसमा अनि प्रचण्ड र अरू समूह माधवजीहरू अरू अरू प्रयोग भए भन्ने उहाँहरूकै त्यो आक्षेप पनि छ। भारतीयहरूको पहिलेदेखि दृष्टिकोण हामीसँग जो जो न्यू खोज्छन् तिनको अभिगत हामी देखाइदिन्छौँ भनेर पञ्चायतसँग पनि काहीँ न काहीँ जोड्छन्, हामीले जे भन्यो त्यही मानेको भए बचाइदिन्थ्यो, मानेनौँ अनि निकालिदिउँ भनेर त्यो चिनसँगको हतियार खरिदको 45-46 तपाईँ आफै सम्झनुहुन्छ, त्यो विषयसँग पनि जोड्छन्। 62-63 राजा ज्ञानेन्द्रले सार्कमा न्यु खोजेको अर्थात् भारतसँग न्यु खोजेको परिणाम गलत आइदिएको, अनि 12 बुधे पनि फेरि भएको, अनि यो सबै हेर्दाखेरि त्यस्तै प्रकृतिको 12 बुधे गरेर अर्कोलाई निर्णायक मठाधीश मान्नेलाई यसले गलत आयो त ठिकै गर्यो भन्ने दृष्टिकोण राख्ने पनि मानिस छन्। त्यसैले यो सन्देशको सवाल उप मेरो प्रश्न है, त्यो यो बाहेपछि हो, त्यो मुख्य निर्णय गर्छ देशको राजनीति, निर्णय गर्ने आन्तरिक चिल्ले नै हो, आन्तरिक भनेको देशको राजनीति अनि मुलुकको एउटा त्यो सङ्गठन नेकपा त्यसरीको आन्तरिक मुख्य हो, त्यो भए कहीँ असर पर्छ, राम्रो सन्देश जान्छ नराम्रो जान्छ त्यो धेरै कुरा हो, त्यो मूल रूपमा चाहिँ यसको निर्णय गर्ने आन्तरिक रूपमा नै गर्नुपर्छ। त्यो भनेको त्यो निर्णय गर्ने शक्ति भनेको नेकपा हो, त्यो चाहिँ यदि भोलि उसले हटाउन चाहन्छ भने त्यो चाहिँ हटाउनै पर्छ, राख्न चाहन्छ भने राख्नु पर्छ। त्यो आन्तरिक मुख्य पक्ष भनेको आन्तरिक हो, आन्तरिक पक्षले सब चिजको निर्णय गर्छ, बाहिर के प्रचार हुन्छ के हुन्छ त्यो भन्ने कुरा मुख्य भएन। अनि 12 बुधे र यो पछिल्लो अवस्था उपर चाहिँ तपाईँ के ठान्नुहुन्छ? 12 बुधे अनि मुलुक सङ्घीयतामा प्रवेश गरेको विषय उपर तपाईँको धारणा सुनाउ न कृपया। यसो जस्तो हामीले 12 बुधेको जो छ, 12 बुधेका कैयौँ 12 बुधे मूल रूपमा पञ्चायती व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्नलाई, त्यसलाई समाप्त गर्नलाई जुन योजना भनौँ समझदारी भनौँ त्यसलाई हामीले गलत भन्दैनौँ। तर राजाका विरुद्ध भनौँ, राजाको 12 बुधे पछिल्लो ठिक, त्यही पनि म अर्को पक्ष के हो भने त्यसमा कोही यस प्रकारका बुधाहरू छन् जो नेपालको हितमा थिएनन् जसले हामीले विरोध गर्यौँ, जस्तो त्यस कारण त्यसको बुधामा उसले त्यो गरे, त्यसमा वास्तव हाम्रो अब यहाँ त्यो प्रसङ्गमा यो पनि उल्लेखनीय छ कि त्यो 12 मात्रै सबै हुँदाखेरि हाम्रो पार्टी त्यसलाई नेकपा एकताको रमसाल थियो, त्यसमा चाहिँ म महामन्त्री थिएँ र चाहिँ सहमहामन्त्री चाहिँ प्रकाश थिए नारायण काजी, उनी समेत गुप्त रूपमा त्यहाँ सामेल भए। त्यो तपाईँलाई जानकारी थियो? थिएन, यसै गए, उनी तपाईँको अनुमति बिना गए। यहाँसम्म कि उनी त्यहाँ पार्टीको अनुमति बिना कैयौँपल्ट रोल्पा पुगेका छन् प्रचण्डहरू सम्पर्क गर्न। वास्तव उनको योजना के हो, हामीसँग जुन पार्टी एकता गरे, हामीसँग पार्टी एकता गरौँको पछाडिको उद्देश्य हाम्रो पार्टीलाई पुरै महाजनलाई जाने योजना छ त्यो लगाएका थिए, त्यसलाई रोल्पा पनि हाम्रो निर्णय बिना नै गए र ठिकै छ 12 बजी पनि उनी गए। हामीलाई पछि थाहा भयो त्यो कुरा र त्यसमा हाम्रो पार्टीमा काफी विवाद पनि चल्यो, छलफल पनि चल्यो, त्यसमा उनले एक प्रकारले पुरै माओवादीको रुसमा हाम्रो पार्टीमा माओवादीको प्रतिनिधि भएर काम गरिरहेका थिए, त्यसमा त्यसरी उनले काम गरेका, माओवादीको मात्रै प्रतिनिधि भएर काम गरेका थिए कि अरू कुनै पक्षको नि प्रतिनिधिको रूपमा काम गरेका रहेछन् भन्ने अर्थ लाग्छ? त्यस्तो त हामी बिना आधिकारिक जानकारी हामीले कसैको विषयमा कुनै आक्षेप लगाउँदैनौँ, त्यस कारण त्यो त्यस्तै हामीले अनि पछि कारवाही गर्नुभयो तपाईँले प्रकाशलाई? पछि त हामीहरूको त्यो क्रम विरोध अन्तर्विरोध बढ्दै गयो, त्यसको कारणले त्यसको पछि परिणाम यो भयो कि उनीहरू हामीहरू अलग हुनु पऱ्यो, हामीहरूको उनीहरूको एकता भङ्ग भयो, त्यस कारण फेरि हामीले नेकपा मोर्चाको पुनर्स्थापना गऱ्यौँ, उनीहरू एकता केन्द्र भएर उनीहरू सरकारमा गए, उता प्रतिष्ठामा हाम्रो एउटा ग्रुप रामसिंह समेतको ग्रुपलाई उनीहरू लगेर गए। त 12 बुधे दिल्ली सहमति उपर चाहिँ तपाईँको हुबहु समर्थन छैन, अर्थात् त्यसमा तपाईँको फरक धारणा छ, अनि मुलुक अहिले सङ्घीयतामा छ, अनि जुन खालको परिवर्तन भएको छ यो परिवर्तनले नेपाली जनलाई लाभ भयो कि हानि भयो कि के भयो त के देखिन्छ? सङ्घीयताको त हामीले सुरुदेखि नै विरोध गरेका छौँ। किन विरोध गर्नुभयो? सङ्घीयतामा गौरव गर्ने मानिस छन् धेरै मान्छे। त सङ्घीयता पहिलो कुरा त हामीले यो इतिहासमा अलिकति जानुहोस्, नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टीको लामो इतिहास छ नेपालको राजनीतिमा, उनीहरूको पहिलेको सम्पूर्ण इतिहास हेर्नु कहीँ पनि उनीहरू सङ्घीयताको माग गरेका छैनन्, सङ्घीयताको आवाज उठाएका छन्, त्यस कारण यो नेपाली राजको माग पनि होइन,
कमिसनको माग पनि होइन, नेपालको जनताको आन्दोलनको माग पनि होइन, कुनै आन्दोलनमा त्यो आवाज उठेको छैन। यो के हो त, यो इन्डियाको ग्रान्ड डिजाइन हो, त्यो इन्डियाको ग्रान्ड डिजाइन मधेसवादीहरूद्वारा उनीहरू चाहिँ अगाडि ल्याए र त्यसलाई चाहिँ इन्डियाको दबाबमा त्यसबाट नेपाल काङ्ग्रेस एमाले माओवादीले त्यसलाई समर्थन गरे। त्यस कारण यो नेपाल उनको यो योजना अनुसार नेपालमा आफ्नो प्रज काम गरे, नेपाललाई टुक्राउने योजना अनुसार उनीहरू आए। त्यसमा संहिताको दुईवटा परिणाम, एउटा त जातीय र क्षेत्रीय विघटन, एउटा राष्ट्रिय विघटन, जस्तो तराईलाई पहिले त्यसपछि गएर अन्तिममा सिक्किममा लैजाने योजना सहित त्यो आएको, त्यसलाई हामीले सुरुदेखि त्यसको हामीले विरोध गर्दै आएका छौँ। संघीयता भारतीय ग्राइन्ड डिजाइनको उपज हो भन्नुभयो। अनि त्यो कतिपय सवालमा यो पछिल्लो अवस्थामा जनआकाङ्क्षालाई सम्बोधन गर्नका लागि सिंहदरबारको अधिकार, सिंहदरबारको अधिकारलाई गाउँ तहसम्म पुर्याउने, प्रदेशमा पुर्याउने, त्यसैले त्यो अधिकार सम्पन्न गराउने र विकाससँग सम्बन्धित छ, राजनीतिक अधिकारसँग सम्बन्धित छ भन्ने दृष्टिकोण राखेर गौरव गर्छन् नि त कतिपयमा। सिंहदरबारको अधिकार गाउँसम्म पुर्याउने कुरालाई हामी समर्थन गर्छौँ। र त्यो कहाँ केद्वारा भन्दा गाउँपालिकाहरूद्वारा, नगरपालिकाहरूद्वारा, स्थानीय निकायद्वारा, त्यसमा हामीहरू जोड के छ भने गाउँपालिकाहरूलाई अरू मजबुत पार्नुपर्छ, उहाँ अधिकार सम्पर्क गर्नुपर्छ। त्यति मात्र होइन, उनीहरूलाई चाहिँ स्थानीय तहलाई मौलिक अधिकारमा सामेल गर्नुपर्छ भने हाम्रो जोड त्यसमा रहेको छ, जसमा कि सरकारले चाहेको बेलामा उनीहरूले यताउता गर्न नसकोस्, उनीहरूले आफ्नो अधिकारको रूपमा उनीहरूले स्थापित गर्न सक्यो, त्यसमा हामी जोड छ। त्यो प्रादेशिक संरचना संहिताको मुख्य पक्ष हो, त्यसको कुनै आवश्यकता छैन। जति चाहिँ आवश्यकता छैन, त्यो अनावश्यक खर्च मात्र हो, भोज मात्र हो, त्यही जुन त्यस कारण त्यसलाई हामी गलत मान्छौँ। सँगै त्यसलाई प्राचीन संरचनासहित संहितालाई सम्पूर्ण रूपमा खारेज गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। हामीले त्यसको लागि लामो समयदेखि आन्दोलन गर्दै आएका छौँ र अहिले पनि गरिरहेका छौँ। अहिले संहिताको खारेज गर्नलाई हामीहरूको प्रतिनिधि दुर्गा पौडेलद्वारा त्यो संसद प्रस्ताव पनि त्यहाँ पास भएको छ, संसदमा माने पास भएको छ, भनेर प्रस्तुत भएको छ। त्यस कारण यो सङ्घर्ष हामी चलिरहेको छौँ। अहिले जस्तो हामी अहिले तत्काल केही गर्न नसकौँला, किनभने हाम्रो संसदमा हाम्रो संख्या कम छ। त्यही पनि त स्वयं व्यवहारले, अनुभवले जनता गाडी यो स्पष्ट हुँदै गइरहेको छ, त्यस सङ्घीय चाहिँ देशको लागि उपयुक्त छैन। जस्तो संसदमा हामीहरूको प्रतिनिधि दुर्गा पौडेलद्वारा प्रस्ताव गएको थियो, यो जुन प्रादेशिक सङ्घीयलाई खारेज गर्नुपर्छ, त्यसको सम्पूर्ण खर्च एउटा चाहिँ एउटा विकासमा लगाउनुपर्छ, यो कोरोना भाइरसले पैदा भएको सङ्कटको समाधानमा लगाउनुपर्छ, बेरोजगारको समाधानमा लगाउनुपर्छ भन्ने प्रस्ताव पनि पास भएको थियो। आज तपाईँले देख्नुहुन्छ, आज हामीले देखिरहेका छौँ कोरोना भाइरसको व्यवस्था राम्रो हुन सकिरहेका छैन, क्वारेन्टाइनको राम्रो व्यवस्था हुन सकेको छैन, स्वास्थ्य उपकरणहरूको राम्रो व्यवस्था हुन सकेको छैन, अनावश्यक रूपमा यसमा खर्च भइरहेको छ बढी, यो प्राथमिक संरचनामा त्यो सबैलाई खत्तम गर्ने हो भने हामीले एउटा गाउँको विकास पनि मतलब पुग्छ, क्वारेन्टाइनको विकास पनि मतलब पुग्छ। अनि जो अहिले यसको लागि त्यसलाई राजधानीहरू बनाउने इत्यादि गरेर जो क्वार्टर छन्, क्वारेन्टाइनको राम्रो व्यवस्था त्यहाँ हुनसक्छ। त्यस कारण हामीले भन्छौँ, यो जनताले आफ्नो व्यवहारद्वारा, आफ्नो अनुभवद्वारा सिक्दै गइरहेका छन्, त्यही यो संहिता देशको लागि उपयुक्त छैन। अनि त्यस कारण यसको आधारमा जनतामा जुन चेतनाको विकास हुँदै जान्छ, त्यस आधारमा जस्तै हामी लामो समयपछि हामी पञ्चायत व्यवस्था खत्म गरेर हामी सफल भएका छौँ, त्यो त्यस कारण हामी यो पनि संहिता खत्म गर्न हामी सफल हुन्छौँ भन्ने कुरामा हामीलाई विश्वास छ, किनभने यो देशको हितमा छैन। तर अब देश दुई दलतर्फ उन्मुख भएको जस्तो देखिन्छ, तराईमा मधेस केन्द्रित भनिने दलहरूको पकड भए पनि अरू समग्र मुलुकमा, देशमा कि त केपी ओली र प्रचण्डले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सङ्गठन सबल देखिन्छ, अर्थात् सङ्गठित रूपमा उनीहरू बलिया देखिन्छन्, कि तैतै थोरै संसदमा उपस्थिति दर्शाए पनि काङ्ग्रेस अलिअलि देखा पर्छ, अरू तेस्रा पक्षहरू जो तपाईँहरू प्रयास गरिरहनु भएको छ, साना पक्षहरू, उनीहरू भूमिका सुन्ने अवस्थामा छन्। अब यो कसले सुन्छ र त्यो परिस्थिति सिर्जना हुन्छ? के हुन्छ भने संसदमा कुन बेला कुन एउटा ठुलो छ र को सानो छ त्यसले सबै कुराको फैसला गर्दैन, आखिर जनताको आन्दोलनले सबै कुराको फैसला गर्छ। हामीले काङ्ग्रेस कुनै बेला शक्तिशाली थियो र त्यो आज कमजोर भएर गयो, हामीले एउटा चुनावमा माओवादीहरू शक्तिशाली थियो अब उनीहरू कमजोर भएर गयो। यसरी हामी के देख्छौँ भने यो को शक्तिमा छ को छैन भन्ने कुरा
यो स्थिति हुन्छ परिवर्तन हुँदै जानेको कारण हो. कसको राजनीति सही छ ए गलत छ त्यो कुराले फैसला गर्छ. त्यसको आज जो शक्तिशाली छन् त्यही शक्तिशाली हुन्छन् भन्ने होइन. इन्डियामा हामीले देख्छौँ भारतीय कार कुनै बेला शक्तिशाली थियो आज कमजोर भएर गयो. तिन सिट मात्र भएको भाजपा एउटा शक्तिशाली भएर गयो. यसै यो स्थिति राजनीतिमा यो परिवर्तन भइरहेको छ. त्यसमा मुख्य पक्ष कुनै बेला कुन पार्टी शक्तिमा छ भन्ने कुरा होइन. मुख्य कुरा कस्तो राजनीति सही छ भन्ने कुरा मुख्य चिज हो. जस्तो त्यसैले हामीले आज संसदमा कोही शक्तिशाली भए पनि नभए पनि जस्तो जनआन्दोलनले ठुलो असर पार्छ. जस्तो एमसिसीकै कुरा गरौँ. एमसिसी एउटा चाहिँ नेकपाले त्यसलाई ल्याउन पारित गर्न धेरै कोसिस गर्यो. त्यसका विरुद्ध देशव्यापी रूपमा आन्दोलन चल्यो. स्वयं नेकपाभित्र पनि विरोध चल्यो. तर आखिरमा त्यो निस्किनु अवस्थामा जानु पऱ्यो. उसले त्यो पारित गर्न सकेन. त्यसका कयौँपल्ट यस्ता चिजहरू तपाईँ चाहिँ के चाहनुहुन्छ एमसिसी उपर चाहिँ? यो त हामी स्वास्थ्य थियौँ. यो त खारेज हुनुपर्छ. किन खारेज हुनुपर्छ यो? किनभने पहिलो कुरा त यसको यो इन्डो पेसिफिक रणनीतिको अङ्ग हो. यो आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी रणनीतिको अङ्ग. त्यसको उद्देश्य हो यो हिन्द प्रशान्त क्षेत्रका सबै देशहरूलाई अलिकाको एउटा सैनिक एउटा रणनीति एउटा चाहिँ प्रभुत्वमा ल्याउने उसको. त्यस अनुसार उसले नेपाललाई पनि ल्याउनु खोजेको छ. नेपालको उसलाई ठुलो रणनीतिको महत्त्व छ. किनभने तिब्बतसित जोडेका प्रश्नहरू चिनसित जोडेका प्रश्नहरू यो सम्पूर्ण यो हिन्द प्रशान्त क्षेत्र धेरै देशसँग जोडेको कुरा त्यस अन्तर्गत त्यो ल्याएको. यसलाई अहिले एमसिसीको के आर्थिक पक्षहरू त्यस्तो भए पनि विकाससँग जोडेका के कुराहरू भए पनि त्यो त्यसलाई मात्रै पुर्याउने एउटा साधन मात्र हो. त्यस कारण यसलाई सम्पूर्ण रूपमा गलत हुनुपर्छ. यो यदि त्यसलाई पास गर्ने हो भने मूल रूपमा त्यसले इन्डो पेसिफिक रणनीतिलाई मात्रै पुग्छ र त्यसको परिणाम नेपालको असल प्रणालीलाई खतम पार्छ. नेपाल अमेरिकाको क्याम्पमा जान्छ. त्यसले यो नेपालको राष्ट्रिय हितमा छैन भनेर हामीले त्यसको विरोध गरिराखेका छौँ. म त्यो अरू अन्तर्राष्ट्रिय विषय म जोडेर यहाँसँग विषय उठान गर्छु नै. साना दलहरूकै म कुरा गर्छु. तपाईँ हुनुहुन्छ नेकपा मसाल. तपाईँले नेतृत्व गर्नुभएको छ. मोहन वैद्यजी अर्को एउटा प्रयत्नमा लाग्नुभएको छ. विप्लवको अर्को खाले प्रयास देखिन्छ. अरू पनि साना पार्टीहरू जस्तो नारायणमान बिजुक्सीजीको एक खालको प्रयास छ. गोपाल किराँती पनि अर्को खाले कता कता प्रयास गरे देखिन्छ. समग्रमा लेफ्ट मुभमेन्टसँग र कम्युनिस्ट नै आफूलाई हौ भन्ने दावी गर्नुहुन्छ उहाँहरू सबै. तपाईँको सवाल उप कतिपय मानिसले अलिक विरोधाभास जस्तो देखियो भन्ने यसकारण दृष्टिकोण राख्छन्. तपाईँको पार्टी अर्धराजनीतिक भूमिगत जीवनमा विश्वास गर्छ अनि तपाईँको एउटा वैधानिक मोर्चा पार्टीको राष्ट्रिय जनमोर्चा छ. राष्ट्रिय जनमोर्चाको संसदमा उपस्थिति पनि छ. चुनाव पनि लडेको देखिन्छ. तपाईँकै फेरि अर्को एउटा मित्र उप प्रधानमन्त्रीको जिम्मेवारीमा पनि जानुभयो चित्रबहादुर केसी. अनि यो सिस्टम जुन ठाउँमा हामी प्रवेश गरेका छौँ यो अन्तिम लक्ष्य होइन भन्ने सायद तपाईँ दृष्टिकोण पनि त्यो राख्नुहुन्छ. यो अलिक विरोधाभास भएन? उपयोग फेरि विरोध फेरि संविधानको आलोचना जस्तो अनि के अलिक गन्जागोल जस्तो देखियो के यो साना कम्युनिस्टहरूको सहयात्रा अथवा साना कम्युनिस्टहरूको भूमिका अनि तपाईँको पार्टीको अलिक विरोधाभास प्रकृतिको राजनीतिक दिनचर्या यसलाई अलिक बताइदिनुहोस् त, स्पष्ट पारिदिनुहोस् त. यो किनभने हाम्रो रणनीति कार्यनीतिको विषयमा ठिकसँग नबुझ्दाखेरि मान्छेहरूमा त्यसको भ्रम हुन्छ, अस्पष्टता आउँछ. वास्तवमा हामी के छौँ मूल रूपमा हामीहरूको उद्देश्य भनेको त यो सम्पूर्ण व्यक्ति सम्पत्तिमाथि आधारित सम्पूर्ण सामाजिक व्यवस्थालाई आर्थिक व्यवस्था खत्तम गर्ने हाम्रो उद्देश्य हो. यो साम्यवादको उद्देश्य हो. हामी एकैपल्ट त्यो उद्देश्य पुरा गर्न सक्छौँ. अन्तिममा साम्यवादमा प्रवेश कयौँ चरणको बिचबाट हुँदै हामी जान्छौँ. त्योभन्दा पहिले समाजवाद त एकैपल्ट समाज किनभने जुन देशमा उद्योग धन्दाको राम्रो विकास भएको छैन त्यसमा एकैपल्ट समाजवाद हामी जान सक्दैनौँ. त्यसमा फेरि हामी नयाँ जनवादको कुरा गर्छौँ जसले अर्धसामुद्र अर्ध औपनिवेशिक व्यवस्थालाई खत्तम पार्ने कुरा गर्छ. तर नयाँ जनवादी व्यवस्था पनि एकैपल्ट हामी पुरा गर्न सक्दैनौँ. त्यसका कयौँ कार्यनीतिहरू जस्तो कयौँ सिनियरहरूको बिचमा हामी जानुपर्ने जरुरत हुन्छ. त्यस कारण हामी यही उदाहरणको ल्यायौँ. हामीले कमिसनले व्यक्ति सम्पत्तिलाई माथि आधारित समाज व्यवस्थालाई सम्पूर्ण रूपमा खत्तम गर्ने कुरा गर्छन्. हाम्रो सिद्धान्त त्यो अहिले त्यो व्यावहारिक छैन.
हामीले कुनै बेला पनि कुन कारण चाहिँ भन्दाखेरि त्यो बेलाको परिस्थिति त्यो बेलाको व्यापारिक बसोबासपछि कमिसनले सबैभन्दा बढी ध्यान दिन्थ्यो भने कुनै बेला कुनै नीति भन्दाखेरि त्यो बेलाको समाजको चाहिँ स्वरूप हो बसोबासपछि हो त्यसमा चाहिँ ध्यान दिएर हामीले आफ्नो नीतिहरू बनाउनुपर्छ त्यसैले हामीले अहिले नै नयाँ जमाइ क्रान्ति तुरन्त पुरा गर्न सक्नेसँग छैन त्यसको लागि हामीलाई जुन ठुलो शक्ति चाहिन्छ त्यो हामीसँग छैन त्यस कारण हामीले के गर्छौँ भने जस्तो एउटा कुनै घर बनाउँछ भने एकैपल्ट पुरै घर बन्न सक्नुहुँदैन त्यसको सारातन व्यवहारिक कुराहरूमा जानुपर्छ घरै किन्नु पर्ला इजा ल्याउनु पर्ला काठ ल्याउनु पऱ्यो यस्ता व्यवहार कार्यहरू पुरा गर्दै हामी जानुपर्छ ठिक त्यही कारणले अहिले पनि हामीले एकैपल्ट नयाँ जमाइ क्रान्ति पुरा गर्न सक्दैनौँ त्यस कारण त्यसैले हामीले कुनै बेला पञ्चायत व्यवस्था त्यसलाई खत्तम गर्नुको लागि हामी सङ्घर्ष गरौँ जस्तो एउटा देशमा राजतन्त्रको कुरा राजतन्त्रलाई खत्तम गरेर यो गणतन्त्र ल्याउने कोसिस गरौँ गणतन्त्र अहिले जो देशमा कायम छ त्यो गणतन्त्र पनि बुझा प्रकारको गणतन्त्र हो त्यसले समस्या समाधान हुँदैन यो यसले समस्या समाधान हुँदैन यो बुर्जुवा गणतन्त्र त्यही पनि हामी के गर्छौँ त्यसलाई पनि हामी समर्थन गर्छौँ त्यो तत्कालको लागि राजतन्त्रभन्दा यो पछिल्लो हो त्यस कारण हामी त्यसलाई समर्थन गर्छौँ यसको ठिक यसरी हामीले मूल रूपमा हाम्रो पार्टीले हामीले भूमिगत राखेका छौँ अर्ध भूमिगत भयो हामीले भूमिगतै राखेका छौँ किनकि हाम्रो पार्टीको संरचनात्मक संरचना कहीँ बाहिर आउँदैन म अर्ध भूमिगत छु यो सत्य हो त पार्टी भूमिगत छ त त्यो पार्टी भूमिगत एउटा छ हाम्रो पार्टी त त्यही पनि हामीले भूमिगत भएर पुरै जनताबाट अलग गरेर हामीले आन्दोलन अगाडि बढाउन सक्दैनौँ त्यस कारण हामीले फेरि वैधानिक माध्यमहरू पनि अपनाउँछौँ जस्तो राष्ट्रिय जनमोर्चा अरू कतिवटा जनमोर्चा सङ्गठनहरू संसदको उपयोग यसलाई कयौँ दृष्टिकोण पनि हामीले अगाडि बढ्ने प्रयत्न गर्छौँ यसलाई के हुन्छ धेरै परिस्थिति आउँछ हामीले नीति परिवर्तन गर्ने गर्छौँ जस्तो उदाहरणको लागि अमेरिका संरक्षणवादलाई कमिसनले जहिले पनि दुश्मन शक्ति माने त फासिजमको विरुद्ध आक्रमण गरे बेला हिटलरका विरुद्ध त्यहाँ फेरि अमेरिका ब्रिटेन फ्रान्स सबैसँग उसले संयुक्त मोर्चा बनाएर काम गरे जो चाहिँ ठिक हो यसो गरेर जापानमा हामीले हेऱ्यौँ जब चाङ्गा क्षेत्र ठुलो विरुद्ध थियो उनीहरूको लाखौँ कमिसन मारिदिएको थियो जापानको आक्रमणको सन्दर्भमा फेरि त्यहाँ गरेर एकटा गरे यस्तै के हुन्छ भने कमिसनले यस प्रकारको कहिले नीतिहरू अप्नाउँछ जस्तो कहाँसँग हाम्रो विरोध थियो धेरै लामो संसदको विरोध थियो तर जब पञ्चायत व्यवस्थाको विरुद्ध गणेश पाण्डेले त्यो आन्दोलनको आह्वान गऱ्यो हामी फेरि त्यसलाई समर्थन गर्नुभयो त्यसमा सहभागी बढिगयौँ 62-63 सालमा हामी त्यसमा समर्थन गर्नुभयौँ त्यसो गिर्जासँग हामी समर्थन गर्नुभयौँ यसो के हुन्छ भने हाम्रो राजनीतिमा यो रणनीतिको उद्देश्यहरू पुरा गर्नको लागि हाम्रो उद्देश्य पुरा गर्नको लागि कुन बेला कोसँग नजिक या टाढा कारणजीहरू अप्नाउनुपर्छ त्यसैले यो रणनीति कारणको बिचको यो अन्तरलाई नबुझ्दाखेरि कयौँ मान्छेले विरोधाभास भएको देख्छन् अनि सिपी मैलाली नारायणमान बिजुक्से मोहन वैद्य नेत्र विक्रमचन्द विप्लव उहाँहरूसँगको तपाईँहरूको सम्बन्धको अवस्था या सहकार्य अनि आवश्यक पर्दा त्यो साम्यवादमा प्रवेश गर्नका लागि भोलि शक्ति आर्जन भयो भने शस्त्र पनि उपयोग हुन्छ कि एउटा जनबल अरूकै आधारमा मात्रै क्रान्ति सफल हुन्छ जनवाद प्राप्तिको त्यो क्रान्ति भन्ने के दृष्टिकोण राख्नुहुन्छ तपाईँ यो चाहिँ के छ भने यो व्यवस्थामा परिवर्तन गर्नु लागि यो जुन शक्तिमाथि यो व्यवस्था टेकेको छ त्यो शक्तिको माध्यमद्वारा त्यसलाई हाम्रो हटाउँछ र अन्त्यमा सशस्त्रको आवश्यकता छ भने हाम्रो मत छ सशस्त्र सङ्घर्षको आवश्यकता छ छ तर हामी के गर्छौँ त्यो मार्क्सवादले कुन बेला प्रयोग गर्ने त्यहाँ मार्क्सवादले के भन्छ भने सशस्त्र भए तापनि तपाईँले कुनै बेला कुन नीति अप्नाउँछ भन्ने कुरा पोस्टितको सही मूल्याङ्कन गरेर तपाईँ गर्नुपर्छ आज फेरि हामीले के छौँ आजको स्थितिमा सशस्त्रता प्रयोग गर्न सक्ने स्थिति छैन हाम्रो अहिले यतिखेर त्यस कारण हामीले शान्तिपूर्वक जनआन्दोलनलाई नै सङ्घर्षको प्रधान पक्षको रूपमा अहिले हामीले लिएका छौँ जस्तो हामीले देख्यौँ झापालीहरूले कुनै बेला गरे या मालेले या माओजीले सशस्त्रको बाटो अपनाए हामीले भन्यौँ त्यो गलत थियो किन पोस्टितसँग मेल खाइदिन्थ्यो व्यवहारले त्यो प्रमाणित गर्यो उनी गलत थियो भन्ने कुरा प्रमाणित गर्यो त्यस कारण यसरी यो सशस्त्रमा हामीले अन्धाधुन्ध किसिमबाट हामीले त्यसलाई प्रयोग गर्दैनौँ परिस्थितिको मूल्याङ्कन गरेर जुन बेला त्यो एउटा सही परिणाम आउन सक्छ भन्ने हाम्रो विश्लेषण हुन्छ त्यसलाई मात्र हामीले त्यसलाई म ऊ गर्छौँ मूल्याङ्कन गर्छौँ अर्को जस्तो भनौँ अब यो अरू विभिन्न सानो पार्टी यो जस्तो ग्रुपहरू छन् या जो समूहहरू छन् सङ्गठनहरू छन् उसँग हाम्रो विरोध छ कहिले विषय कि जस्तो वैद्यकीय कुरा ल्याउँ वैद्य गम्भीर प्रकारका मध्ये छन् हामीहरूका जस्तो उदाहरणको लागि उहाँले यो गणतन्त्र भनेको यो प्रतिक्रियावादी हो यसको काम छैन यसको खारेज गर्नुपर्छ भन्ने जोड दिउँ हामीले त्यो मान्दैनौँ अनि यो गणतन्त्र यो बुर्जा हो
यसले जनताको संस्था पुरा गर्दैन त्यो पनि तत्कालमा यो राजपुर भनेर प्रशिक्षण यसलाई यसले सुदृढ पार्नुपर्छ बचाउनुपर्छ यसपछि हुने प्रतिगामी हमलाको विरोध गर्नुपर्छ हामी त्यसमा छौँ यो संविधान चाहिँ हाम्रो विरोध छ कि संविधानमा कहीँ गम्भीर प्रकार कमजोर छ उदाहरण संहिता नै त्यसमा छ त्यसमा त्यसप्रति हाम्रो विरोध छ त्यो विरोधका बावजुद पनि यसमा कहीँ गणतन्त्र छ धर्मनिष्ठता छ यो भएको फेरि यसलाई समस्त गर्नुपर्छ हामीले भन्छौँ त्यो उहाँले भएन यसलाई पुरै खारेज गर्नुपर्छ यसो भन्ने गर्नु त्यो संहितालाई हामीले विरोध गर्छौँ उहाँले त्यसलाई समर्थन गर्नुहुन्छ यस्ता हामीहरू जस्तो वैदेशिकहरूसँग रहने रूपमा नयाँ जन्मने क्रान्तिको प्रश्नमा हाम्रा कहीँ समानता छन् त कहीँ तात्कालिक राजनीति हाम्रो कहीँ गम्भीर प्रकारका मध्य छन् जसले गर्दा हामी सहयोग गर्न सक्दैनौँ अहिले ठिक छ विप्लवहरूको जो कार्यप्रणाली छ कार्यशैली छ त्यसलाई पनि हामीले सही मानेका छैनौँ त त्यही पनि यो विरोध हुनुका बावजुद पनि जब हामी कुनै बेला आवश्यकता परेको काङ्ग्रेससँग मिल्न सक्छौँ अरू विभिन्न राजाको कदमलाई हामी समर्थन गर्न सक्छौँ भने चाहिँ यसका बावजुद चाहिँ हामीले कयौँपल्ट उहाँहरूसँग मिलेर काम गर्ने प्रयत्न गरेका छौँ रिपोर्टको कुरा आयो कालापानीको कुरा हो एमसिसीको कुरा हो यता कयौँ प्रश्नहरूमा यता हामीले उहाँसँग मिल्ने प्रयत्न गर्यौँ अप्पर कर्णालीको प्रश्नहरू आयो हामी फेरि उहाँहरूसँग कयौँपल्ट संयुक्त भएर एकजुट भएर काम गर्यो यसको लागि हाम्रो एकता पनि छ त्यसमा विरोध पनि छ विरोधको बिचमा एकता पनि छ यो कम्युनिस्ट पार्टीले यसलाई द्वन्द्वात्मक पद्धति भन्छ त्यस कारण हामीले एकता र विरोधलाई हामी कयौँपल्ट यो र यो पद्धति हुन्छ एकता भएपछि एक करोड एकता एक तो एक करोड समर्थन विरोध भएपछि एक करोड विरोध त्यो त्यो पद्धतिलाई हामीले सही मान्दैनौँ हामीले एकताको बिचमा विरोध पनि जहाँ एकता हुन्छ त्यहाँ विरोध पनि आवश्यकता हुन्छ विरोध गर्छौँ जहाँ विरोध हुन्छ त्यहाँ पनि एकता गर्ने प्रयत्न गर्छौँ यो सही व्यवहारिक र पद्धति हो भने हाम्रो विश्वास केही चिज हामीले अन्य राजनीतिक पार्टीहरूको विषयमा पनि छ युनिहरूको विषयमा पनि जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ नि एमसिसीको विषय छ तालापानी लिपुलेख लिम्पिया धुराको विषय छ नेपाल र चीन बिचको सम्बन्धको कुरा छ चीन र भारत बिचको तनावको कुरा छ चीन र अमेरिका बिचको तनावको कुरा छ यावत अवस्था उपर फेरि हामी अर्को राजनीतिक सङ्कटमा पदार्पण गरेको जस्तो बहुमतले मात्रै राजनीतिक स्थिरता पनि हुँदो रहेनछ भन्ने पनि तस्बिर देखिन थालेको यावत अवस्था हेर्दा मुलुकको अस्तित्व र राजनीतिक स्थायित्व र यो सिस्टमको निरन्तरता उपर तपाईँको के धारणा छ हेर पहिलो कुरा त यो तपाईँले समाज हमेसा उथल पथलको बिचबाट पनि समाज अगाडि बढ्छ द्वन्द्वको बिचमा पनि अगाडि बढ्छ त्यो संसारको तल अहिलेको अब 10, 20, 50, 100 वर्षको इतिहास हेर्नु भने संसारमा यस्ता कयौँ सङ्कटहरू आएका छन् संसारकै कुरा गरौँ कुनै बेला फासिस्ट आउँछ कुनै बेला के आउँछ कुनै बेला विश्वयुद्ध आउँछ कुनै बेला प्लेग आउँछ कुनै बेला स्पेनिस फ्लू आउँछ त्यो यो सारका बिचबाट नै समाज अगाडि बढ्छ हाम्रो देशको कुरा गर्नुहुन्छ भने तपाईँले हाम्रो चाहिँ 50, 60, 70 वर्षको इतिहास हेर्नु कुनै बेला राणा शासन भयो त्यसका विरुद्ध सङ्घर्ष भयो फेरि कुनै बेला भारतद्वारा नाकाबन्दीहरू भए कुनै बेला यहाँ चाहिँ पार्टीभित्र सङ्कट भयो कुनै बेला हाम्रै पार्टीमा माझीहरूले फुटेर गए राजाको पक्ष लगाएर गए यसो तपाईँ देखाउँछ यहाँ कहिले यसबाट उथल पुछ कहिले कुनै बेला स्वसङ्कट भए माओवादीहरूका तपाईँले देखाउँछ यसबाट उथल पुछको बिचबाट नै समाज अगाडि बढ्नु गएको छ कुनै त्यस कारण यो कुनै नयाँ कुरा होइन समाजको प्रगति यस्तो कुनै पनि इतिहासमा यस्तो कुनै काल छैन नेपालको मात्र होइन विश्वको नै जहाँ द्वन्द्व नभइकन उथल पुथल नभएको अगाडि बढेको होस् त्यस कारण उथल पुथलको बिचबाट हामी अगाडि बढ्नुपर्छ जस्तो अहिले कोरोना भाइरस आयो अब सबै पहिले कोरोना भाइरस भनेको धेरै मान्छेहरू अटेका थिए अब सबैले भन्न थालेका छन् कोरोना भाइरसको साथै हामी बाटो हामीले अभ्यास गर्नुपर्छ त्यो आइरहेको छ यसका यो सबै द्वन्द्वको बिचमा सङ्घर्षको बिचमा यस्ता उथलपुथलको बिचमा नै हामी अगाडि बढ्ने प्रयत्न गर्छ त्यस्ता उथलपुथल आउँछन् जान्छन् समाजमा त्यो भइरहने कुरा हो त्यसको बिचबाट ठुल्ठुला विश्वयुद्ध हुँदाखेरि त समाजले सामना गरेको छ ठुल्ठुला भूकम्प हुँदाखेरि समाजले सामना गरेको छ भने यस कारण अहिले पनि यो जतन भोलि भोलिको सरकार होला भोलि भोलिको सरकार समाप्त होला अर्को आउला या नेकपा खत्तम होला या अर्को आउला या भारतले अर्कोपल्ट नाकाबन्दी लगाउला अर्को दबाब दिउला या चाहिँ लिपुलेखको घटनाहरू यस्ता आइरहेका छन् यस्ता यो यस्ता उथलपुथलको बिचबाट नै समाज अगाडि बढ्छ हामी आशावादी हुनुपर्छ बिच हुनुपर्छ यस प्रकार पछि सामना गर्दै हामी अगाडि बढ्नुपर्छ पार्टीमा पनि यस्तो हामीले पार्टीको कुरा गरौँ भने कयौँ प्रकारका उथलपुथलको बिचबाट हामी आएका छौँ कुनै बेला माझीसँग कुनै बेला मालेहरू हामीबाट अलग भएर गए कुनै बेला माओवादीबाट अलग भएर गए यो साराको बिचबाट पनि हामी अगाडि बढ्दै आएका छौँ यसको यो सम्पूर्ण समाजको विषय नै सत्य हो पार्टीको विषय नै हो यो देशको इतिहासको विषय नै सत्य हो
यो कति चल्छ यो जुन अवस्थामा हामी छौँ नि जुन राजनीतिक सिस्टमको म कुरा गरिरहेछु र तपाईँबाटै प्रशिक्षित मानिसहरू धेरै नै अहिले सिंहदरबारको इर्दगिर्दमा छन् तपाईँकै मातहतमा काम गरेका मानिसहरू जो तपाईँलाई छोडेर गए या तपाईँको आलोचना गरेर गए यो चल्छ के हुन्छ यो म सिस्टमसँग सम्बन्धित विषयको उठान गरिरहेछु यो मैले भनिहालेँ नि उत्तरपुर र दोन्नीको बिचबाट नै समाजको 8 वर्ष र पार्टी पनि 8 वर्ष हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने चाहिँ हामीले हेरौँ माझीको एउटा ठुलो सेन्ट्रलको एउटा बहुमत थियो देशका धेरै भागमा उनको बहुमत थियो उनी गयो त्यसपछि एउटा पार्टीमा पार्टी चल्दै गयो ठिक त्यसै गरेर कुनै बेला मालेहरू माओवादीहरू हामीबाट ठुलो जस्ता लगेर गए त्यसमा कुनै बेला निर्मल आमासँग हाम्रो विरोध भयो कुनै बेला मनोमोहनसँग विरोध भयो उहाँको पार्टीमा कुनै बेला पुष्पराजसँग भर गयो किनभने यो समाजमा यो हुने गतिविधिहरू हुन् हुने उत्थपोत हुन् त्यस प्रकार द्वन्द्वबाट समाज पनि चल्छ पार्टी पनि चल्छ देश पनि चल्छ पुष्पलाललाई तपाईँले म कार्यक्रमको अन्त्यतिर आएँ गद्दार भन्नुभएको छ है पुष्पलाललाई आदर्श पुरुष मान्छन् अहिलेका यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका कतिपय मानिसहरू अनि तपाईँसँगै प्रशिक्षित भएका कतिपय मानिसहरू पार्टीमा निर्णायक भूमिकामा नेकपाभित्र देखा पर्छन् यो सबै अवस्था हेर्दा अब तपाईँलाई पनि मानिसले बुझ्दा त कम्युनिस्ट भन्दा बुझ्ने भए प्रचण्डलाई त्यही बुझ्ने भए ओइललाई त्यही बुझ्ने भए अनि नेपाली जनताको विश्वास तपाईँहरूलाई आर्जन हुने सम्भावना कहाँ देखा पर्छ र तपाईँहरू सब कुरा गरिरहनु भएको छ मतलब पुष्पलालको कुरा आइहाल्यो हामीले पुष्पलालको विषयमा कहिले भ्रमहरू छ हामीले स्पष्ट गर्नुपर्ने पहिले हामीले पुष्पलाललाई गद्दार भनेको तर पछि हामीले गद्दार भन्ने एउटा उनीमाथि जो आरोप हामीले फिर्ता लिनु हो र हामीले के भन्यौँ भने वैचारिक रूपमा पुष्पलालका कयौँ हाम्रो मद्दत भयो हाम्रो मद्दत पनि रह्यो तर अर्कैतिर गएकी पञ्चायती व्यवस्थाका विरुद्ध राजतन्त्रका विरुद्ध जन जीवनको अन्तसम्म उहाँले सङ्घर्ष गर्नुभयो त्यस कारण त्यस्तो अवस्थामा हाम्रा अरू श्रद्धा चाहिँ मद्दतलाई कायम राख्दै त उहाँको जो भूमिका हो त्यस्तो अवस्थामा उहाँलाई गद्दार भन्नु सही छैन त्यस कारण एउटा जे एउटा देशभक्तको रूपमा एउटा देशको एउटा प्रार्थना जनता आन्दोलनमा महत्त्वपूर्ण योगदान पुऱ्याएको हुनाले उहाँलाई गद्दार भन्नु गलत हो भनेर हामीले पछि त्यो किताब जो मैले लेखाएको थिएँ त्यसको शीर्षकै पहिला गद्दार पुष्पलाल भन्ने लेखिएको थियो पछि हामीले क्रान्तिमा भ्रान्ति भनेर त्यो पुस्तकको पछि हामीले गयौँ क्रान्तिमा भ्रान्ति त्यसमा पुष्प त्यसको किन हामीले गद्दार भनेका छौँ त्यसको एउटा आफ्नै विश्लेषण छ र त्यसमा मैले जान्न हामीले धेरै ठाउँमा त्यो प्रश्न गरिसकेका छौँ तर यस प्रकारको जो स्थिति छ यो पार्टीमा मतभेदहरू इत्यादिहरू सङ्घर्षहरू कहीँ बेला सैद्धान्तिक मतभेद भयो कुनै बेला फुटहरू भयो कुनै बेला फुट हुनु नपर्ने ठाउँमा पनि फुट भयो जस्तो एउटा काम्रेड निर्मल आमासको फुट हामीलाई लाग्छ त्यो हुनु पर्दैन थियो त्यसले त्यो फुटले धेरै नोक्सान पुऱ्यायो माइससँग फुट हुनै पर्दथ्यो किनकि उसले राजावादी लालिएका थिए यदि उनीसँग नफुटेको भए पार्टी गलत त्योसँग जान्थ्यो राजावादी त्योसँग जान्थ्यो तर निर्मल आमासँग त्यो फुट हुनु हुँदैन थियो त्यसले नोक्सान पुऱ्यायो त्यसले धेरै नराम्रो परिणामहरू निस्क्यो त पार्टीमा कहीँ पनि यस्ता गल्तीहरू हुने गरेका छन् र त्यस्ता अहिले पनि हाम्रो यस प्रकार कहीँ समस्याहरू पार्टीमा लगाएर द्वन्द्वको स्थिति अहिले पनि छ तर त्यस्तो एउटा सधैँ चलिरहन्छ तर त्यसको बिचबाट नै समाज सबै त्यसको बिचबाट अघि बढिरहन्छ यस्तै अर्को एउटा अर्को पक्ष त्यो भने यस्तै द्वन्द्वको बिचमा खप्न नसकेर कहीँ पार्टीहरू खत्तम पनि भएर गएको छ रुसको सोभियत कम्युनिस्ट पार्टी लेनिनिस्टले बनाएको पार्टी त्यो समाप्त भएको संसारका कुनै देशका कम्युनिस्ट पार्टी खत्तम भएर गएका छ त यो द्वन्द्वको बिच अनि हाम्रो पार्टी एउटा आएको छ भने किनभने त्यो द्वन्द्वको बिचबाट हामी अहिले बढ्दै प्रयत्न गरिराखेका छौँ म कार्यक्रमको ठिक अन्त्यमा एउटा प्रश्नको चाहिँ यहाँले जवाफ दिनुहोला अलि मैले यो विषय चाहिँ अलिक खुलेरै आओस् यहाँको भन्ने पनि चाहन्छु जुन अवस्थामा नेपालको राजनीति छ नयाँ पुस्तामा व्यापक असन्तुष्टि छ गरिब जनता हिजोका भन्दा झन्झन गरिब हुने धनी र गरिब बिचको बढोत्तरी एकदम धेरै छ खाडल छ काहीँ न काहीँ त्यो विद्रोहात्मक भावना पनि सडकमा देखा पर्छ पार्टीको झन्डा मानिस बोक्न छोडेर राष्ट्रिय झन्डा बोक्न थालेका छन् नयाँ युवा पुस्ताहरू त्यो अर्थात् यो अहिलेको राजनीतिक दलप्रतिको असन्तुष्टि र नेतृत्वको अयोग्यताको उपजको रूपमा मानिसहरू लिन्छन्
अर्कातर्फ मुलुकको राष्ट्रिय अस्मिता खतरामा परेको छ। त्यसको मूल कारण भनेको यो अहिले पछिल्लो जो परिवर्तनका जो पक्षपाती छन् तिनले नै जिम्मा लिनुपर्ने हुन सक्छ। यसकारण कि जुन ढङ्गले परिवर्तन बाह्र बुँदे हुँदै नेपालको राजनीति यो ठाउँमा प्रवेश गर्यो र निर्णय कसलाई बनाए कसले बनाए त्यो पनि मानिस अनभिज्ञ छैनन्। यसकारण एकातर्फ गरिब र धनी बीचको दूरी बढ्ने गरिब आगो हुने स्थिति छ, कुनै पनि बेला विद्रोहको ज्वाला लपलप निस्कन सक्छ। अर्कातर्फ मुलुक कता रहन्छ भन्ने एउटा प्रश्न चिन्हको रूपमा खडा छ। यस्तो अवस्थामा व्यापक आन्दोलन, व्यापक दबाव र आन्तरिक सबै खाले तागत, तपाईँहरूले जसलाई सैन्य तागत भन्ने ठान्नुहुन्छ त्यो सेना पनि एउटा विषय, अरू खाले परम्परागत तागत र यो संसदीय राजनीतिभित्र रहेका तागतहरूको एउटा संयुक्त मोर्चा बन्न सक्ने सम्भावना तपाईँ कति देख्नुहुन्छ त्यो मुलुकको अस्मिता बचाउने कष्टमा, र यसबाट ल्याउने परिणाम के हुनसक्छ? पहिलो कुरा त जनताको असन्तोष, विरोध, विस्फोट जो छन् यसमा त असन्तोष व्यवहारिक कारणले विभिन्न कारणले त्यो पैदा हुन्छ, कतिपय कारणले त्यो फेरि यस्तो भए पनि मुलुकमा त्यसको असन्तोष सही राजनीतिक नेतृत्व सही राजनीतिकद्वारा मात्र नभएन भने त्यसले फेरि एउटा सही दिशामा जान सक्दैन, गलत मार्ग लिन सक्छ, राजवादी दिशामा जान गलत तत्त्वले त्यसलाई फाइदा उठाउँछ। र त्यसको अहिलेको जो असन्तोष छ एका त दुईवटा पक्ष छ, एका त यो सरकारका गलत नीतिहरू, कार्यप्रणाली, उनको जो भ्रष्टाचार सबै चिजले गर्दाखेरि अक्षमता यो सबै कारणले असन्तोष पैदा भएको छ। त अर्कातिर तपाईँले जस्तो भनौँ एउटा परम्परागत तागत जो सोच्छ राजावादीहरू यी सबै छन् उनीहरूले पनि यो वर्तमान व्यवस्था किनकि उनीहरूको हितमा चाहिँ आघात भएको हुनाले उनको सत्तामा चाहिँ आघात भएको यसका असर पारेर उनको प्रदान गरेका छन्। यसमा असन्तोषका पछाडि त्यसमा परम्परागत एउटा जो शक्तिहरू छन् उसले पनि यसलाई उपयोग गर्ने प्रयत्न गरिरहेका छन्। त्यस कारण जनता देश समाजमा देखा पनि असन्तोष विशुद्ध एउटा जन असन्तोष हो भनेर हामी बुझ्नु गाह्रो पर्छ, किन त्यसका पनि प्रमुख शक्तिहरूले यो व्यवस्था विद्यमान जो गणतन्त्र आए धर्म निषेध आए त्यसका विरुद्ध असन्तोष पैदा गर्ने रूपमा कहिले त्यसको लागि प्रचार गरिराखेका छन्। त्यस कारण त्यो जे भए पनि मूलमा के भने यो पहिलो कुरा यसको असन्तोष मूल रूपमा यो जुन आजको सरकारको गलत नीति कार्यप्रणाली शैलीका कारणले पैदा भएको त्यसमा त्यो न्यायपूर्ण छ। र न्यायपूर्णलाई जस्तो हामीले देख्यौँ कुनै बेला नेकपाभित्रको असन्तोषलाई भारतीय सङ्घ बाले बुद्ध गरेर प्रयोग गर्छ भने जनताको सही अन्तोषलाई यहाँ परम्परागत तागतहरूले पनि उपयोग गर्ने प्रयत्न गरेका छन्। यसको बिचमा हामीले अन्त गर्नुपर्छ, विश्वास गर्नुपर्छ, त्यो विश्वास गर्ने काम राजनीतिले गर्छ। सही राजनीति नीतिको पथ प्रदर्शनको अभावमा त्यसले सही दिशा लिन सक्दैन, सही रूपमा अगाडि बढ्न सक्दैन, नत्र पनि त्यस्तै देशमा हामीले देखिरहेका छौँ सजाग पनि त्यसमा जनअन्त सस्तो पैदा भए। जसको उदाहरणको लागि जर्मनीमा त्यहाँका राजनीतिक पार्टीहरूको भूमिकाले गर्दाखेरि जनतामा असन्तोष पैदा भयो, तर त्यो असन्तोष कहाँ गएर टुङ्गो भने हिटलरको फाँसीसम्म गएर टुङ्गियो, परिणाम राम्रो भएन। त्यस कारण यस प्रकार जन असन्तोषहरू त्यो एउटा सही राजनीति नीति निर्देशन पथपथको आधारमा अहिले भन्नुपर्छ, नत्र भने त्यसले हिटलर जन्माउन सक्छ, अरू तालासाला जन्माउन सक्छ, त्यस कारण त्यसले सही रूप लिन सक्दैन। त यथास्थितिमा चाहिँ चल्ने छाँटकाँट छैन भन्ने चाहिँ त्यसरी चाहिँ बुझ्ने कि के बुझ्ने? हो, निश्चित रूपमा आज जुन प्रकारको कार्यप्रणाली छ ऊ छ यो सबै त्यो चाहिँ गलत प्रकारको, त्यसका विरुद्ध व्यापक जनाउँछ। यसका हामीले यो सरकारलाई समर्थन गर्दा गर्दै पनि समर्थन यस कारणले त्यो पार्टीलाई समर्थन होइन, गणतन्त्रलाई समर्थन हो, धर्म निष्ठता समर्थन हो, जुन शक्तिहरू त्यसको पछि लिन्छन् त्यसलाई समर्थन हो। त्यस कारण यसकारण त्यो हाम्रो समर्थन त्यस अर्थमा त्यो समर्थन हो। त्यसका साथसाथै अर्को चाहिँ हामीले भनिरहेका छौँ एकै चिजमा हामीले एउटा दोहोरोको तरिका अप्नाइरहेका हुन्छौँ, एका त सरकार समर्थन गरेका छौँ उसका सबै गलत नीतिहरू, उनको कार्यप्रणालीहरू, उनका चाहिँ गलत कार्यशैली सबै कुरा हामी विरोध गर्दै गइरहेका छौँ। यसरी नै सभा अगाडि बढ्न सक्छ र यसरी हाम्रो जो नीति हो अरू सबै पार्टीको भन्दा बढी सन्तुलित र वस्तुपरक छ। हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोहन विक्रम सिंह, नेकपा मसालका महामन्त्री, समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।